जसले गर्दाखेरि खेरि हामीले कक्षा 11 12 सञ्चालन गर्न असाध्यै हामीलाई सजिलो भयो। खानी त एक पेटै हो त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म। स्वागत छ यहाँलाई सर्वप्रथम सेवा मिडिया। यहाँलाई पनि हार्दिक स्वागत छ। जस्तै महाकुलुङ गाउँपालिका गुडेल मावि लगायत गुडेलको शैक्षिक क्षेत्रमा हिजो जनप्रतिनिधि आउँदै गर्दाको नहुँदाको अवस्थामा र आइसकेपछिको अवस्थामा के कस्तो परिवर्तन भएको छ बताइदिनुहोस् न। यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। हिजो जनप्रतिनिधि नहुँदाखेरि हामी विद्यालय परिवार एक प्रकारले स्थानीय सरकार विहीन टुरा जस्तै थियो। जब स्थानीय सरकार आयो, हाम्रो नवनिर्वाचित प्रतिनिधिहरू आए, त्यसपछि हामीले एउटा अभिभावक पायौँ विद्यालयले। र भन्नै पर्दाखेरि जुन अहिले देखिएका संरचनाहरू निर्माण गर्नको लागि पनि ठुलै सहयोग भयो। किन भन्दाखेरि योभन्दा हामीले 71 सालमा कक्षा 11 12 सुरु गरेका थियौँ। त्यति बेला चाहिँ यो विदेशी डोनरले हामीलाई 3 वर्षको लागि सहयोग गरेका थियो। 3 वर्ष चलाइसकेपछि नेपाल सरकारले जिम्मा लिन्छ, सरकारी दरबन्दीहरू उपलब्ध गराउँछ भन्ने कुरा थियो, तर त्यो भइदिएन। जसले गर्दाखेरि त्यो अस्ट्रेलियन डोनरले हामीलाई 5 वर्षसम्म सहयोग गर्यो, तथापि उहाँले चाहिँ अन्तिममा सहयोग गर्न नसक्ने अवस्थामा पुगिसकेपछि हाम्रो महाकुलुङ गाउँपालिकाको तत्कालीन अध्यक्ष सागर किरातीज्यू अनि हाम्रो वडा नम्बर 5 का वडा अध्यक्ष सन्चराम राईज्यू अनि त्यसपछि वडा नम्बर 4 का जयकुबीर राईज्यूलाई हामीले बोलाएर ती विदेशी डोनर समेत राखेर छलफल गर्दाखेरि अन्तिममा गाउँपालिकाले हामी जिम्मा लिन्छौँ सहयोग गर्छौँ भनिसकेपछि गाउँपालिका शिक्षा यो अनुदान कार्यविधि पनि आयो। त्यसपछि हामीले 3 जना मावि तहका अनुदान कोटा पायौँ, जसले गर्दाखेरि हामीले कक्षा 11 12 सञ्चालन गर्न असाध्यै हामीलाई सजिलो भयो। त्यो मानेमा म स्थानीय सरकार तत्कालीन गाउँपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तथापि हाम्रो साबिक वडा नम्बर 4 ले प्रत्येक आर्थिक वर्षमा विनियोजन हुने बजेटहरू हामीलाई धेर थोर दिएर सहयोग गरेका छ। जस्तै यहाँनिर यो लगातार 4 वर्ष त घेराबारको लागि हामीलाई अब 3 लाख 4 लाख त्यहाँनिर अब बाँड्दै जाँदाखेरि कति कति पुग्छ। विद्यालयलाई हामीले योजनाविहीन पार्नु भएन, जसले गर्दाखेरि हाम्रो घेराबारहरू पुरा भयो। यसो फर्निचर बनाउने, यहाँको मर्मत सम्भार गर्ने कार्यमा पनि हामीले सहयोग पायौँ। त्यसैले गर्दाखेरि स्थानीय सरकार हुनु र नहुनुमा एकदमै मैले चाहिँ बिल्कुल फरक महसुस गरेका छु। अहिले पनि नवनिर्वाचित जनप्रतिनिधिहरू आइराखेको अवस्थामा उहाँहरूले पनि पक्कै सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु। मैले पनि गाउँपालिकाबाट वडामा पनि पालिका केन्द्रमा पनि निवेदन पेश गरेको छु, सायद सम्बोधन हुन्छ भन्ने अझै आशा गरेको छु। जस्तै हिजोको जुन अहिले त उहाँहरू भूपू अध्यक्ष भइसक्नु भएको छ, भूपू जनप्रतिनिधि बन्नुभएको छ, जुन भूपू जनप्रतिनिधिहरूसँग तपाईँहरूको शिक्षा क्षेत्रको सहकार्य र समन्वय के कस्तो रह्यो? एकदम राम्रो रह्यो। किन भन्दाखेरि हरेक कुरामा बैठकहरूमा सरसल्लाहमा उहाँहरूले हाम्रो पनि राय सल्लाहहरू बुझ्नुहुन्थ्यो। त्यो अनुसार हाम्रो शिक्षा क्षेत्रमा विभिन्न अब योजनाहरू बनाउने छलफल गर्ने हरेक कुराहरू चाहिँ त्यतिको सहकार्य मैले राम्रै मानेको थिएँ। जस्तै जयकुबीरको जुन शिक्षा क्षेत्रमा जयकुबीरको भूमिका के कस्तो यहाँले पाउनुभयो जुन 5 वर्षको अवधिमा? उहाँ असाध्यै राम्रो मान्छे हो, उहाँ शिक्षा प्रेमी मान्छे हुनुहुन्छ र उहाँले त्यही हो वडामा प्रत्येक वर्ष केही नै धेर थोर बजेट विनियोजन गरेर सहयोग गर्नुभएको थियो। र 3 वर्षसम्म त हामी लगातार मेरो विद्यालय व्यवस्थापन समितिको उहाँ एउटा सदस्य पनि हुनुहुन्थ्यो। पछिल्लो अवस्थामा चाहिँ उहाँले अर्को सदस्यलाई चाहिँ फेर्नुभयो, होइन। 3 वर्षसम्म त विद्यालय व्यवस्थापन समितिको सदस्य भएर काम गऱ्यो, पछाडि पनि हामीले वडा अध्यक्षको रूपबाट उहाँले निरन्तर उहाँको सहयोग थियो र उहाँको
तीनजना चारजना छोराहरूलाई त हामीले यहीँबाट एसई पनि पास गराएर पठाइसकेका छौँ। यो मानेमा अब उहाँ हाम्रो शिक्षा क्षेत्रमा अथवा यो विद्यालयप्रति उहाँ एकदमै सकारात्मक हुनुहुन्थ्यो, त्यसैले म अझै पनि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। भनेपछि उहाँको शिक्षा क्षेत्रमा उहाँको भूमिका महत्त्वपूर्ण नै रह्यो भन्न सकिन्छ? सकिन्छ, एकदम एकदम। देशमा दुई मत छैन हजुर। हजुर शिक्षक पनि हुनुहुन्छ, उहाँको कार्यकाललाई हजुरले मूल्याङ्कन गर्नुपर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले वडा नम्बर 4 उहाँहरूको कार्यकाललाई राम्रै मानेको छु। अब कुनै पनि कार्यक्रममा सफल हुनु र नहुनु अर्कै कुरा हो, तर एउटा के हुन्छ त गरिहालौँ न, अनुभव गरौँ न भनेर निकै थुप्रै योजनाहरू ल्याउने अनि त्यसको चाहिँ सुरुवात गर्ने होइन एक प्रकारको गरौँ न भन्ने चाहिँ मैले वडा नम्बर 4 देखेँ। राम्रै थियो उहाँको, उसलाई मैले बाहिरबाट मूल्याङ्कन गर्दाखेरि जस्तो मैले सुनेअनुसार कतिको जायज हजुरले बोल्नु भएको हो कि होइन, जस्तै 4 र 5 तुलना गर्दाखेरि 4 चाहिँ चाइना भइसक्यो, 5 चाहिँ इन्डियामै छ अर्थात् नेपालमै छ भन्ने खालको कुराहरू पनि कतिपय सुनिएको थिएँ मैले। यहाँले यो साँच्चै कसरी मूल्याङ्कन गर्नुभएको र यो कुरा बोल्नुभएको? त्यो तपाईँले अब सुनेको सायदै होला, हामीले अब ठट्टाका रूपमा गफ चिया गफहरू भएको हुनसक्छ है, तर जे होस् अब वडा नम्बर 4 मैले अघि पनि भने एउटा उसको रूपमा चाहिँ नयाँ योजनाहरू जस्तै सिप विकासका कुराहरूमा एउटा तालिम लिउँ न है भन्ने किसिमको चाहिँ धेरै नै उहाँहरूले चाहिँ अभ्यास चाहिँ सुरु गर्नुभएको थियो कि, त्यो अभ्यासको रूपमा होइन हरेक योजना ल्याउने जस्तै अब जनशक्ति तयार गर्ने तालिम गर्ने कुराहरू, त्यो तालिम लिइसकेपछि त्यसले कतिको उपलब्धि लियो होइन त्यसले फाइदा दिनु नदिनु अर्को कुरा हो, एउटा अभ्यासको रूपमा चाहिँ धेरै कुराहरू नै साथीहरूले ल्याएको मैले मानेको छु। उहाँको कार्यकाललाई हजुरले कतिको सफल या असफल कुन तरले मूल्याङ्कन गर्नुहुन्छ? उहाँको चाहिँ म एकदम सफल मान्छु, किनभने उहाँले सहज रूपमा आफ्नो कार्यकाल सम्पन्न गरेर अर्को नेतृत्व पङ्क्तिलाई चाहिँ बुझाउनु भयो, मैले नै नेतृत्व गर्छु भनेर पनि उहाँले चाहिँ त्यसलाई एकदम कसेर पनि राख्नु भएन, जस उहाँको जुन कार्यकाल सफल मान्छु म। धन्यवाद यहाँले जुन आफ्नो महत्त्वपूर्ण समय लिएर विद्यालयमा आएर सोधिदिनु भयो होइन विद्यालयको बारेमा, यहाँको मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। सुर अक्षरमा संरचित भएको हुनाले अनुष्टुप छन्दमा लेखिएको छ र यसको लयबद्ध यसरी गाउनुपर्ने हुन्छ। खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो त्यसैले कम्म हुन्छु म भनेर लयबद्ध तरिकाले गाउनु पर्दछ। गरिसकेपछि हामी आफूसँग भएका वस्तुभित्र रहेर सन्तुष्ट लिन सक्नु पर्दछ भन्ने भावमा संरक्षित रहेको छ। त्यसैले एकपटक विद्यार्थी भाइ बहिनीहरू यसलाई गाउने प्रयास गर्नुहोस् त। यो कविताले के भन्छ भने, जति सुकै जे जे खाए पनि एक पेट भर्नलाई खाने हो, जस कारण त्यही वस्तुमा जे आफ्नो घरमा पाक्छ त्यही वस्तु खाएर के हुनुपर्छ भने, लाउने कुरामा पनि हामीले आफ्नो गच्छमा रहेका कुरा आफूले जे वस्तु चाहिँ लिन सक्छौँ र आफ्नो जे वेशभूषा चाहिँ लिन्छौँ त्यही वस्तुमा नै के हुनुपर्छ सन्तुष्टि हुनुपर्दछ भनेर भनिएको छ। तपाईँले अघि हाम्रो एउटा स्टोरीमा विद्यालयको अविस्मरणीय क्षणहरूको विषयमा बताइरहनु भएको थियो होइन, अहिले हामी अफिसभित्रै आइसकेका छौँ स्टाफ रुममा, विशेष गरी यहाँ एकदमै धेरै अवार्डहरू चाहिँ देखिरहेका छौँ, कुन चाहिँ बताइदिनुहोस् न, देखाइदिनुहोस् न। हाम्रो छलक सरले अघि देखाउनु भयो भन्नुहुन्थ्यो राजेश पाल राईले हात छुँदा चाहिँ याद आएको कुरा बताइरहनु भएको थियो, कहाँनिर छ देखाइदिनु न। एकदमै म चाहिँ यस विद्यालयबाट एसएलसी दिएर गएको मान्छे, यो विद्यालयबाट सरहरूले अघि बनाएको थिएँ, मैले धेरैवटा कार्यक्रममा सहभागी भएँ, धेरैवटा कार्यक्रममा सरहरूले अघि बढाउनु भयो, कार्यक्रममा सहभागी गराउनु भयो,
सोही क्रममा मलाई चाहिँ एकदमै याद भइरहने चाहिँ यो यो चाहिँ यस विद्यालयमा यो चाहिँ बासाबा हजुर मैले लिएको थिएँ र यो चाहिँ गायन प्रतियोगितामा म प्रथम भएर यस विद्यालयलाई ल्या मायाको चिन्ह स्वरूप ल्याउन सफल यसलाई के भन्छ सिल्ड पक्कै पनि यो चाहिँ मैले ल्याउन सफल भएको अरूहरू पनि छ कि अरूहरू पनि हामी सामूहिक कार्यक्रममा जाँदाखेरि लिएका धेरै हुन सक्छन् यो भित्र ल हस् थ्याङ्क यू